नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दहाल। एमसीसी का कारण यतिखेर मूल राजनीति तरङ्गित भएको छ, राजनीति ध्रुवीकृत भएको छ। प्रमुख राजनीतिक दलहरुबीचमा केही संकट देखिएको छ। एमसीसी पास गर्ने कि फेल गर्ने अथवा संसदमा टेबल गर्ने कि नगर्ने विषयमा यतिखेर यो विषय पेचिलो बनेको छ। विषयलाई कसरी टुङ्ग्याउने, किनकि यतिखेर एमसीसी बोर्डले शर्त सहित छिटोभन्दा छिटो एमसीसी पास गर्न दबाब दिइरहेको छ। यो बीचमा प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ दलका प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर सहितको पत्रले यतिखेर अर्को चर्चा पाएको छ। यतिखेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रतिरक्षामा पुगेका छन्। यो सँगसँगै एमसीसी को यो जुन चाप छ, यो चापले स्थानीय तहको निर्वाचनको चर्चा सेलाउन थालेको छ। जेठमा स्थानीय तहको निर्वाचन गर्ने भनेर जुन राजनीतिक दलहरुबीचमा सहमति भएको थियो, निर्वाचनको मिति जेठ भने पनि मतदानको मिति भने सरकारले तोक्न सकेको छैन। त्यसकारण यो एमसीसी को यो विवादको बीचमा स्थानीय तहको निर्वाचन या समग्र निर्वाचन के हुन्छ भन्ने सवाल पनि उठेको छ र एमसीसी को विषय केही राजनीतिक दलहरूले निर्वाचन पछि छलफल प्रारम्भ गरौँ भनेर पनि प्रस्ताव गरेका छन्। यतिखेर दलहरुको चरित्रमाथि चर्चा भइरहेको छ र टीका टिप्पणी आरोप प्रत्यारोप भइरहेको छ। आज हामी यिनै विषयवस्तुमा अहिलेको चर्चित मूल विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री पुष्पा भुसाल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। एमसीसी त यसरी गिजलियो कि अब त एउटा विकासे परियोजनाको रूपमा नेपालमा प्रस्तुत भएको आएको एउटा सहयोग अनुदान त यतिखेर राष्ट्र राष्ट्रियता, देश विदेश अथवा छिमेकी राष्ट्रहरूको चासो अथवा यतिखेर त देश सङ्कटमा फस्छ र राजनीतिक दलका नेताहरू नै सङ्कटमा फस्दै गएका छन् सम्मको चिन्ता सुरु भएको छ। के एमसीसीले अबको नेपालको अवस्था कस्तो हुन्छ भनेर जुन किसिमको चिन्ता व्यक्त गरिँदैछ, साँच्चै त्यस्तै अवस्था हुन लागेको? मलाई लाग्छ एमसीसी परियोजना आज सुरु भएको पनि हैन। नेपालले एमसीसी परियोजना प्राप्त गर्नको लागि केही मापदण्डहरू पूरा गरेको। नेपाल एउटा लोकतान्त्रिक पद्धतिमा अगाडि बढेको देश, त्यही भएर एउटा लोकतान्त्रिक मुलुकहरूले केही मापदण्डहरू पूरा गरेर प्रतिस्पर्धामा गइसकेपछि मात्रै यो सहयोग प्राप्त भएको, यो अनुदान प्राप्त भएको। यो पृष्ठभूमिलाई हामीले बिर्सिनु हुँदैन, किनभने नेपाल एउटा यी सम्पूर्ण मानवाधिकारको क्षेत्रमा, डेमोक्रेटिक प्रोसेसको क्षेत्रमा त्यहाँ भएका केही मापदण्डहरूलाई पूरा गरेर प्रतिस्पर्धाबाट मात्रै नेपाल सरकारले यो अमेरिकाबाट यो 500 मिलियन अमेरिकन डलर अनुदानको रूपमा प्राप्त गर्ने भनेर त्यो मापदण्ड पूरा गरेर प्राप्त भएको पहिलो कुरा। यसको पृष्ठभूमिमा जान जरुरी छ। दोस्रो कुरा, नेपालले यो परियोजनालाई, यो सहयोगलाई, विद्युत प्रसारण लाइन र एउटा सडकलाई पूर्वाधारलाई तय गर्नको लागि यसको प्रारम्भ भएको, यो कामको लागि यो परियोजना, यो सहयोग आएको छ। यो पनि पारदर्शी ढङ्गबाट सबैलाई थाहा भएकै कुरा हो। दोस्रो कुरा, तेस्रो कुरा, यो कानुनी रूपबाट 74 सालमै भदौ 29 गते अहिलेकै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा अर्थमन्त्री माननीय ज्ञानेन्द्र बहादुर कार्कीले यसको कम्प्याक्ट एग्रिमेन्टमा सिग्नेचर गरेको। सिग्नेचर गर्ने बित्तिकै नेपाल सरकारले यसलाई वैधता दिएको, एक किसिमबाट वैधता एग्रिमेन्टमा सही गर्ने बित्तिकै त्यसलाई एउटा वैधानिकता दिएको देखिन्छ। पहिलो कुरा, यो चाहिँ 4 वर्ष अघि सेप्टेम्बर 14, 2017 मा नेपाल सरकारले सम्झौतामा हस्ताक्षर गरेको थियो र त्यसबेला यो सम्झौतामा हस्ताक्षर गर्दाखेरि यति धेरै अहिलेको जस्तो यति धेरै यसमा विवादहरू वा यो विषयमा जुन अहिले तातो बहस भइराखेको छ, त्यसबेला 74 सालमा जब एग्रिमेन्ट हुँदै थियो, नेपालले प्रतिस्पर्धा गर्दै थियो र यो विद्युत प्रसारण लाइनको लागि भनेर वा सडक पूर्वाधारको लागि, मुलुकको अर्थतन्त्रलाई बढावा दिनको लागि नेपाल एउटा हाइड्रो पावरको सम्पन्न देश, तर हाइड्रो पावर उत्पादन गर्न नसकेको, उत्पादन गरे पनि कहाँ बिक्री गर्ने भन्ने कुराको सङ्कट भएको देश भएको कारणले त्यो विकास र अर्थतन्त्रसँग जोडिएर यो परियोजना ल्याइयो र त्यसबेलाको एग्रिमेन्टमा मलाई लाग्छ एग्रिमेन्ट हुँदै गर्दाखेरि यो बहस अगाडि बढेको थिएन। यो पहिलो चरण। दोस्रो चरणमा निवर्तमान यसभन्दा अगाडिको सरकार सम्माननीय निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा
2076 साल असार 30 गते उहाँकै अर्थमन्त्री युवराज खतिवडाजीले यसमा योलाई चाहिँ संसद सचिवालयको विधेयक शाखामा यसलाई दर्ता गरियो भन्दाखेरि वैधानिक ढङ्गबाट संसदमा वा सचिवालयमा प्रवेश भइसकेको अवस्था छ। यो वैधानिक ढङ्गबाट एउटा विधेयक शाखामा प्रवेश भइसकेपछि अब तेस्रो चरणमा अहिलेको कुरा भनेको तेस्रो चरणमा आएर हामी छलफलमा प्रवेश गरेका छौँ र अब यो विधेयक शाखामा दर्ता भइसकेको यो जुन एमसीसी परियोजनाको सम्झौताको दस्तावेज सदनको विषय बनिसकेको छ, पार्लिमेन्टको विषय बनिसकेको छ। यसको प्रक्रियालाई मात्रै अगाडि बढाउनु पर्यो भन्ने हाम्रो माग हो। अहिलेको सरकार नेपाली कांग्रेस अथवा प्रधानमन्त्री शेरबहादुर देउवाको माग हो, अब यो तर सरकार सत्तारूढ दलभित्र नै त्यो मागलाई स्वीकार गरिसकेको अवस्था छैन। अनि यसलाई प्रक्रियातिर लिएर जाउँ नि, पहिला प्रक्रियाको कुरा गरौँ, बल्ल अनि गठबन्धन सरकार र हामी क्रमिक रूपमा कुराहरू छलफल गर्नेछौँ। तर अहिलेको सरकार भनेको नेपाली कांग्रेसको नेतृत्वमा बनेको छ र सरकारले सदनमा एजेन्डाहरू प्रस्तुत गर्ने प्रचलन छ। सरकारको तर्फबाट सरकारको माननीय कानुन मन्त्रीले कार्यव्यवस्था समितिमा आएर परामर्श समितिमा आएर सरकारको एजेन्डालाई प्रस्तुत गर्नुहुन्छ र यो सरकारले विधेयक शाखामा रहेको थन्केर रहेको 76 सालदेखि तपाईले हेर्नुभयो भने 76-3-30 मा यसभन्दा अगाडिको सरकारले 2 वर्षसम्म त त्यो विधेयकलाई यो सम्झौतालाई विधेयक शाखामा थन्काएर राख्यो। एउटा कुरा यो सरकारको दायित्व हो, सचिवालयमा प्रवेश गरिसकेको यो सम्झौतालाई अब हाउसमा टेबल गराउने यो तेस्रो प्रक्रिया हुन्छ, अभ्यास प्रक्रिया हुन्छ र टेबलमा गराइसकेपछि बल्ल हाउसमा त्यसमा छलफल चल्छ। तपाईले प्रतिनिधि सभा नियमावली हेर्ने हो भने कुनै पनि प्रस्तावलाई सदनमा प्रस्तुत गरिसकेपछि त्यसलाई पारित गर्ने 3टा प्रक्रिया हो। एउटा प्रक्रिया सदनमा प्रस्तुत भइसकेपछि त्यही छलफल गरेर त्यहीबाट पारित हुन सक्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यसलाई होइन अब त्यही एउटा समिति बनाऊ, सर्वदलीय समिति बनाएर अध्ययन समिति बनाएर त्यसमा चाहिँ एउटा रायहरू सदनलाई दिउँ भनेर त्यो पनि समझदारी हुन सक्छ। तेस्रो प्रक्रिया त्यसलाई सदनमा प्रस्तुत गरिसकेपछि यसलाई विस्तृत छलफलको लागि सम्बन्धित समितिमा, संसदीय समिति छन् हामीसँग, संसदीय समितिमा पठाइदिउँ र त्यहाँ अध्ययन गरेर यसको लागि त्यहाँ अध्ययन गरेर त्यहाँबाट पारित गरेर अनि सदनमा लिएर आएर पारित गरौँ भन्ने प्रक्रिया छ। र हाम्रो माग के हो, यो त सामान्य संवैधानिक प्रक्रिया हो। संविधान अथवा संसदमा कसरी पेश गर्ने भन्ने एउटा संसदीय प्रक्रिया हो। हैन, हामी संविधान मानेपछि, संविधान कानुन ऐन मानिसकेपछि प्रक्रियामा जानुपर्छ। अनि मैले यो कुरा गरेछु, दुईटा कुरा हो। एउटा कुरा कानुनी प्रक्रिया अनुसार विधेयकको एउटा संसदीय अभ्यास अनुसार विधेयक शाखामा थन्केर रहेको यसलाई चाहिँ हामीले सदनमा लिएर गएर यसलाई विस्तृत अध्ययनको विषयवस्तु बनाऊ भन्ने पहिलो माग। दोस्रो माग नेपाली कांग्रेसले नै किन यसको नेतृत्व लिइरहेछ भने सरकारको नेतृत्व त नेपाली कांग्रेसले लिएको छ। पहिलो कुरा नेपाली कांग्रेसको सम्मानीय सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँको दायित्व के हो भने संसदमा एजेन्डा प्रवेश गर्ने दायित्व सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले यसमा चासो लिनुभएछ, पहिलो कुरा। दोस्रो कुरा 74 सालमै अहिलेकै सम्मानीय प्रधानमन्त्री भएको बेलामा यो सम्झौतामा हस्ताक्षर भएको छ। त्यो एउटा दायित्व जुन हुन्छ नि, कानुनी दायित्व, नैतिक दायित्व लिनुपर्छ। र म कहाँ थप्छु भने 76-33 मा त नेकपा एमाले यसलाई विधेयक शाखामा प्रस्तुत गरेको थियो भने अब नेकपा एमाले प्रमुख प्रतिपक्षी दल त्यसबेला किन विधेयक शाखामा लिएर गएको? यो दायित्व, यो नैतिक दायित्व वा कानुनी दायित्व प्रमुख प्रतिपक्षी दलको काँधमा आएन, यो एउटा कुरा। दोस्रो कुरा यसलाई किन महत्त्वको साथ लिइराखेका छौँ भने पहिलो कुरा त यसको विस्तृत छलफल गर्ने ठाउँ कहाँ हो? संसद हो। त्यो संसदभन्दा बाहिर धेरै यसको बारेमा चर्चा परिचर्चा अगाडि बढ्यो, यसको पक्षको सकारात्मक पक्ष, नकारात्मक पक्ष। र त्यति मात्रै होइन, दलभित्र पनि विपक्ष आफ्नै पार्टीभित्र सत्तारूढ दलभित्रको पार्टीभित्रका गुट उपगुट अथवा नेता पक्षकै फरक धारणा आइरहेछ। प्रतिपक्षमा स्वाभाविक हो, प्रतिपक्ष त यतिखेर उसलाई त्यति टाउको दुखाएको विषय छैन, किनकि तपाईँले भन्नुभयो कि प्रतिपक्षको पनि भूमिका रहन्छ, किनकि 2076 मा उसले चाहिँ यो विधेयक शाखामा प्रस्तुत गरेको थियो। तत्कालीन सभामुख कृष्णबहादुर महराले यो प्रक्रिया अगाडि बढाउन चाहनु भएन भनेर चर्को आलोचना गर्नुभएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यस बेलाको अलि स्मरण गरौँ, गरेको थिएन त्यसबेला, त्यही भएर यो दायित्व त्यसबेला त प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त निकै हतारिनु भएको अवस्था थियो। उहाँले त आरोप सभामुख माथि नै लगाउनु भएको थियो नि त्यसबेला पनि। अहिलेको विषय पनि फेरि यही आरोप सभामुख अग्नि सापकोटामाथि लगाइन थालिएको छ। सभामुखको दायित्व हो कि यो
दलीय सहमतिको दायित्व विषय यहाँनिर छ क्या। कुरा के भने संसदमा कुनै पनि कुरा प्रवेश गर्दाखेरि सरकारको दायित्व हुन्छ। सरकारले त्यो एजेन्डालाई अगाडि प्रस्तुत गर्नुपर्छ। प्रस्तुत गर्दै जाँदाखेरि कतिपय एजेन्डाहरू स्वीकृत पनि हुन सक्छन्, कतिपय एजेन्डाहरू अस्वीकृत पनि हुन सक्छन्, असहमति पनि हुन सक्छ। त्यसबेला पनि निवर्तमान प्रधानमन्त्री सरकारमा हुनुहुन्थ्यो, सरकारको नेतृत्व गर्नुभएको थियो, एजेन्डा लिएर जाने दायित्व त सरकारको हो नि। सभामुखले बैठक बसाल्दै गर्दाखेरि, परामर्श समितिको बैठक बसाल्दै जाँदाखेरि सरकारले एजेन्डा लिएर जानुपर्छ। पहिलो कुरा हामी सभामुखको कुरामा पनि हामी छलफल गर्न सक्छौँ, तर पहिलो कुरा सरकारको दायित्व हो। त्यही भएर सरकारले एजेन्डा प्रस्तुत गर्ने हो। हाम्रो संसदीय अभ्यासको त्यो परम्परा अगाडि बढेको छ, यो विश्वव्यापी रूपबाट यो प्रचलन छ। त्यो बेला पनि तत्कालीन सभामुख कृष्ण बहादुर महराले विधेयक अगाडि लान नचाहेको अथवा यो प्रस्ताव अगाडि बढाउन नचाहेको भनेर त केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा आलोचना गर्नुभएको थियो। प्रयास त भएको थियो नि त्यसबेला पनि गृह कार्यको रूपमा त्यसबेलाको सरकार प्रमुखले, सरकारमा रहेको दलले यो एजेन्डा विधेयक शाखामा प्रस्तुत गरिसकेपछि सदनमा लग्ने काम कसको? सरकारले एजेन्डा प्रस्तुत गर्नुपर्छ। मैले अहिले पनि त्यही कुरा दोहोऱ्याइराखेको छु। सरकारको दायित्व हो यो एजेन्डालाई सदनमा प्रस्तुत गर्ने। त्यही भएर अहिले गठबन्धन सरकारको नेतृत्व गर्नुभएको नेपाली कांग्रेसको प्रधानमन्त्रीले अरू दलसँग, गठबन्धनका अरू दलसँग यो विषयलाई अब विधेयक शाखामा नराखौँ र यसलाई वैधानिक ढङ्गबाट सदनमा प्रस्तुत गरेर छलफलको विषय बनाऊ भन्ने माग रहेको छ। एउटा कुरा। दोस्रो कुरा के हो भने यो विधेयक भनेको के भने कानुनी रूपबाट यो अगाडि बढिसकेको छ, संसदमा प्रवेश भइसकेको छ। संसद मतलब सचिवालयमा, विधेयक संसद सचिवालयमा प्रस्तुत भएको छ, विधेयक शाखामा प्रस्तुत भएको छ। अब संसदमा टेबल गर्न मात्रै बाँकी छ, विवाद त्यहीँनेरि छ। पार्लिमेन्टभित्र यो एक किसिमबाट यो प्रवेश पाइसकेको छ। तर अहिलेको सरकारले यसलाई एजेन्डा बनाएर सदनमा प्रस्तुत गर्नुपर्छ र त्यहाँ छलफलको विषयवस्तु बनाउनुपर्छ भन्ने कुरा अहिलेको सामान्य प्रधानमन्त्री वा सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले यो मागहरू राखिराखेको छ कि यसलाई छलफलको विषय। दोस्रो कुरा, यो परियोजना भनेको 500 मिलियन अमेरिकन डलर अमेरिकाले सहयोग बापत, अनुदान बापत, बिना कुनै धितो, बिना कुनै ऋण यो अनुदान बापत दिएको दोस्रो कुरा। तेस्रो कुरा, यो विद्युत प्रसारण लाइन र सडक सञ्जाल विस्तारको लागि हो। अर्थतन्त्र र नेपालको हाइड्रो पावर उत्पादन गरेर यसलाई बिक्री गर्ने, व्यवस्थापन गर्नेसँग जोडिएको विषय। चौथो कुरा, अत्यन्त महत्त्वपूर्ण कुरा, नेपाल र अमेरिकाको बीचको वैदेशिक सम्बन्धको कुरा। कुनै पनि विदेशले, कुनै पनि डेमोक्रेटिक कन्ट्रीले अनुदानको रूपमा नेपालको अर्थतन्त्रसँग जोडेर अनुदान दिने बित्तिकै त्यो दुईटा देशको बीचमा केवल आर्थिक सम्बन्ध मात्रै होइन। हुन त अब हामी इकोनोमिक डिप्लोमेसीका कुरा गर्न थालेका छौँ, किन डिप्लोमेसी भनेको कुटनीतिकी मात्रै भएर पनि हुँदैन होइन, राजनीतिक तवरबाट पनि भएर हुँदैन। अहिलेको 21औं शताब्दीको लोकतन्त्रले अर्थतन्त्रलाई बिर्सियो भने फेरि त्यो लोकतन्त्रले जनताको पक्षमा काम गर्न सक्दैन भनेर हामी नयाँ ढङ्गबाट राजनीतिक कुटनीतिको छलफल हामी अहिले के भने फरेन पोलिसीमा पनि मैले तपाईको आशय बुझेँ। यसलाई मैले कहाँ पनि जोडेँ भने मैले के ल्याउँछु, यसलाई कहाँ पनि जोडेँ भने अहिलेको डिप्लोमेसी भनेको इकोनोमिक डिप्लोमेसीसँग अब व्याख्या गर्न थाल्यौँ हामीले। अब त्यही भएर अरू देश, अब विश्वका धेरै देशहरू G7 का कुरा गरौँ वा अरूका कुरा गरौँ, नेटोका कुरा गरौँ, अरू देशका कुरा गर्ने हो भने सबैले एउटा ग्लोबल होइन एक ठाउँमा बसेर कसरी त्यो देशको अर्थतन्त्रलाई या गरिब देशलाई वा विकास उन्मुख देशहरूलाई कसरी त्यहाँको आर्थिक अवस्थाको स्तर उन्नति गर्ने भन्ने मुख्य केन्द्रबिन्दु अहिलेको लोकतन्त्रको रहेको छ। तर यो के हो भने त्यही भित्र नेपालले आफ्नो मापदण्ड पुरा गरेर प्राप्त गरेको अनुदान हो। तर यो दुई देशबीचको सम्बन्ध हो, यो मुलुकको अर्थतन्त्रसँग जोडिएको कुरा। यो यति धेरै पृष्ठभूमिबाट आएको एमसिसीलाई सदनमा प्रस्तुत गरेर सदनमा वैधानिक ढङ्गबाट यसको छलफल प्रारम्भ गर्नुपर्छ र बाहिर उठेका कुरा एक, दलभित्र उठेका कुराहरू दुई होइन, र गठबन्धन दलहरूको आन्तरिक दलहरूभित्र उठान भएका कतिपय प्रश्न चिन्हहरू। किनभने अहिलेको गठबन्धन सरकारभित्र त रहेका अरू गठबन्धन दलभित्र पनि यो बहस त तातो ढङ्गबाट अगाडि बढेको छ। तपाईँको समग्र आशय मैले बुझेँ कि अब यो एउटा अनुदान हो, यो 55-56 अर्बको अनुदान हो। त्यसकारण यो आइसकेपछि मुलुकमा आर्थिक समृद्धिमा टेवा दिन्छ अथवा कतिपय कांग्रेस नेताले कायपलट हुन्छ सम्म भनेका छन्। के हुन्छ त्यो पछिको विषय भयो। आर्थिक रूपमा अनुदान हो, अनुदान यसलाई स्वीकार्नुपर्छ, अनुदान स्वीकार्नुपर्छ, अहिलेको मुख्य विषय त्यो हो। तर यो विषय हामी यति धेरै गइरहेको छ, यति गिजोलिएको छ कि यो विषय अहिले चर्चा बहस सत्तारूढ दलभित्रै बाहिर सडकमा आम नागरिकमा यस्तो चिन्ता देखिएको छ कि एउटा सामान्य मन्त्री परिषदको बैठकले टुङ्ग्याउनु पर्ने विषय संसदमा लगेर नेपालको कानुन सरह बनाएर मुलुकलाई कुन दिशातर्फ लाने प्रयास हुँदैछ भन्ने चिन्ता चाहिँ आम मानिसमा देखिएको छ। एकातिर भन्छन् मानिसहरू बुद्धिजीवीहरू चाहिँदैन भनिरहेछन्,
चाहिँदैन, आवश्यक छैन भनिरहेछन्। सत्तारूढ दल प्रमुख राजनीतिक दलमा पनि नेपाली कङ्ग्रेसका पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवा भने चाहिन्छ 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 भनिरहनु भएको छ। अब यो के हुन्छ? सत्तामा गएपछि दलका नेताहरूलाई कुनै थ्रेट आउँछ, कुनै थ्रेट आइरहेछ? अलिक प्रश्न गरी जवाफ दिनुहोस् है। आज यसलाई मैले कसरी पनि जोडेँ भने यो परियोजना प्रारम्भ भइसकेपछि नेपालले पनि जुन 130 मिलियन अमेरिकन डलर नेपालको पनि त्यहाँ खर्च गर्ने, यसको पूर्वाधार तय गर्नलाई खर्च गर्ने भनेर राखेको थियो र त्यसलाई दायित्व पुरा गरेको छ नेपाल सरकारले। तपाईँले हिजोको रातो किताबहरूमा हेर्ने हो भने एमसीसी भनेर रातो किताबमा पनि लेखेको छ, त्यहाँ बजेट पनि छ। यसको अर्थ के हो भने नेपालको तर्फबाट बजेट त कार्यान्वयनमा गइसकेको अवस्था छ एमसीएमा। यसलाई के पनि भनौँ भने हरेक प्रधानमन्त्री हुँदै गर्दाखेरि एमसीसीको यो रेड बुकमा या रातो किताबमा एमसीसीको लागि खर्च गर्ने भनेर निकासा भएको छ र त्यो अनुसार काम पनि अगाडि बढेको छ। अप्रत्यक्ष ढङ्गबाट नेपालको सरकार जसले नेतृत्व गरे पनि यो एमसीसीको परियोजनाको पूर्वाधारको लागि नेपाल सरकारको बजेट चाहिँ कार्यान्वयनको पक्षमा गएको छ हरेक प्रधानमन्त्री बन्दै जाँदाखेरि। एउटा कुरा प्रत्येक बजेटमा नेपालको तर्फबाट भनेदेखि बजेट समावेश गरिएको अवस्था छ, तर उताको अनुदान चाहिँ पास नभइसकेको अवस्था छ। अहिलेको गिजलो यही नै हो। यसरी जुन अहिले जुन किसिमको अहिले यो प्रधानमन्त्री देउवा र प्रमुख सत्तारूढ दलका घटक पुष्पकमल दाहाल प्रचण्डको यो पत्रको विषय अहिले निकै चर्चामा छ। यो बहस पक्कै पनि गर्नुपर्छ, नभए आजको बहस अधुरो हुनसक्छ होइन। त्यसकारण एउटा सहसचिव लेभलको स्तरले पठाउनुपर्ने पत्रमा नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, एउटा जिम्मेवार पार्टीका अध्यक्षको हस्ताक्षरमा गएपछि अनि त्यही पनि उहाँले बाहिर अर्को भन्नुहुन्छ, संशोधन बिना पास सम्भव छैन, संसदमा टेबल हुँदैन भन्नुहुन्छ, हस्ताक्षरमा चाहिँ आशय के छ, पास बिना पर्ख, त्यसपछि हामी सहयोग गर्छौँ, एमसीसी नेपालमा पास हुन्छ। यो के हो चरित्र? यहाँ अलिक प्रश्न हुने गरी जवाफको आवश्यकता छ। सत्तामा भएका दलहरूलाई कुनै थ्रेट हो कि वा कुनै त्यस्ता शङ्का हो कि किन एमसीसी पास गर्ने, मैले स्मरण के गराउन चाहेँ भने नेपाली काङ्ग्रेस हिजोको दिनमा प्रमुख प्रतिपक्षी दलमा रहँदै गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले एमसीसीको परियोजना पास गर्नुपर्छ भनेर पटक पटक भनेको थियो। त्यो कुनै सत्तासँग जोडिएको विषय पनि होइन। प्रमुख प्रतिपक्षी दलमा रहँदै गर्दा पनि त काङ्ग्रेसले यसलाई स्वीकार गरेको थियो नि। यहाँ अझ जोडी मैले सत्तामा हुँदाखेरि नेकपा एमाले पनि यसलाई अस्वीकार गरेको थिएन कि एमसीसी पास गर्नुपर्छ भनेर हामीले छलफल पनि गऱ्यौँ। सत्तामै रहँदाखेरि पनि पुष्पकमल दाहालको यो हस्ताक्षरको पत्रले त एमसीसी ल्याउनुपर्छ र पास गर्नुपर्छ भन्ने आशय पक्कै देखिएको छ। पक्ष वा विपक्ष जहाँ रहँदा पनि कङ्ग्रेस त सुरुदेखि नै एमसीसीको पक्षमा छ। एमसीसी यो अहिले मैले थ्रेडको कुराकानी गरेँ, यति अपरिहार्य, यति आवश्यकता छ, पास नगर्दा पनि हुनसक्छ, किन यो नेताहरूको गोलमाल? अनि यो हेर्नुहोस्, यो विश्व रङ्गमञ्चमा नेपालले विश्वका धेरै धनी राष्ट्रहरूसँग तपाईँले आज हेर्ने हो भने चाइना पनि बाहिरको देशको सहयोगबाट बङ्गलादेश आज त्यहाँको आर्थिक अवस्था कहाँ पुगिसकेको छ। त्यही भएर त्यहाँ पनि भनौँ बहुराष्ट्रिय अरू देशहरूबाट सहयोगहरू लिने, अनुदान लिने, ऋणहरू लिने र आफ्नो देशको आर्थिक समृद्धितर्फ अगाडि बढ्ने भनेको यो विश्वका भनौँ धेरै देशहरूले यो परम्परालाई, यो अभ्यासलाई अगाडि बढाएको। अहिले प्रश्न अलिक त हामीले यसलाई आज अलिक कूटनीतिक रूपमा आज जवाफ भन्दा पनि अलिक सिधा जवाफ चाहिएको छ। यो पत्रको विषय अहिले चासोको विषय छ, यसमा नेताहरूको दुधारे चरितार्थ भएको चर्चा छ के बजारमा? यसमा तपाईँको कुरालाई मैले कहाँ पनि जोड्न खोजेँ भने अहिले जब निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संविधान विपरीत संसदलाई विघटन गर्नुभयो, त्यसपछि संविधानमा सङ्कट उत्पन्न भयो। सरकारले जब निवर्तमान जुन प्रधानमन्त्रीको सरकार भएको बेलामा संसदीय अभ्यासलाई चाहिँ अत्यन्त कमजोर गराउने कोसिस गर्नुभयो, जसले गर्दाखेरि मुलुकले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास पनि कमजोर भयो। आज प्रदेश सरकारको हालत हेर्नुहोस् कति कमजोर भएको छ। यसको कारण के भने यो संविधान बनिसकेपछि, पहिलो पटक निर्वाचन भइसकेपछि त्यो सरकारको दायित्व थियो संविधानलाई कार्यान्वयन, सही ढङ्गबाट कार्यान्वयन गर्ने र मुलुकलाई एउटा नयाँ त्यसको विरुद्धमा संसदलाई विघटन गरिसकेपछि अरू दलहरू सहमतिको आधारमा संविधानलाई बचाउनको लागि जुन अहिलेको गठबन्धन सरकारमा रहेका दलहरू सहमतिको आधारमा अब मुलुकको अभ्यासलाई, लोकतान्त्रिक अभ्यासलाई, परिवर्तनलाई संस्थागत गरेर अगाडि बढाउनुपर्छ भन्ने एउटा सहमति भयो र संसदको पुनर्स्थापन पनि भयो। ठुलो एउटा सङ्घर्ष पश्चात सडकमा र सामान्य सर्वोच्च अदालतमा सहकार्य गरेर गइयो। अब तपाईँले भनेको कुरा के भने अबको सरकार, यो सरकारको पहिलो उद्देश्य के भने यो संविधानलाई अब आउने निर्वाचनसम्म
सहमतिको आधारमा लिएर जानुपर्छ एउटा कुरा। यो सरकारको गठबन्धनलाई आउने चुनावसम्म हामी गठबन्धनलाई कायम राख्नुपर्छ भन्ने कुरा दोस्रो कुरा हो। त्यही भएर यो सरकारले राष्ट्रिय राजनीतिमा देखा परेका यस्ता जुन आयामहरू छन्, अहिले एमसीसी नै एउटा आयामको रूपमा राखौँ, त्यसपछि स्थानीय चुनावलाई तपाईले अलिकति कुटनीतिक रूपमा जवाफ दिँदै हुनुहुन्छ। अलिकति जनताको भाषामा जनताले बुझ्ने तरिकाले जवाफ दिनुहोस् कि अहिलेको यो नेताहरूको यो पछिल्लो चरित्रको सवालमा, दोधारे चरित्रको सवालमा जुन चर्चा भएको छ, यो नेताहरूको शैली र प्रवृत्ति सधैँ किन यस्तै भन्ने अहिलेको आम नागरिकको चासोको विषय छ। यसलाई अलिकति प्रश्न हुने गरी जवाफ दिनुहोस्। कसरी प्रश्न गरौँ भने अब हामीले लिडर भनेर लिडरशिप दुईटा कुरा रहेछ। अझै पनि मैले भने कि बाहिर बोल्ने र भित्रको विषय किन फरक गर्छन्, किन जनतालाई झुक्क्याउँछन्, गुमराहमा राख्न प्रयास गर्छन् नेताहरू। यो कुरा के भने लिडरले आफ्नो लिडरशिप क्वालिटी, एउटा नेताले आफ्नो व्यक्तित्वको निखार भनेको नेताको व्यवहारबाट, नेताको जीवनशैलीबाट। त्यही भएर त बिपी कोइरालाले भन्नुहुन्थ्यो नि, डेमोक्रेसी भनेको आफ्नो जीवनशैलीबाट त्यसलाई पुष्टि गर्नुपर्छ, आफ्नो आचरणबाट, आफ्नो व्यवहारबाट डेमोक्रेसीलाई पुष्टि गर्नुपर्छ भन्नुहुन्थ्यो नि। राजनीति भनेको जीवनचर्या हो, अभ्यास हो, होइन, त्यो जनतासँग जोडिएको विषय हो भनेर भन्नुहुन्थ्यो। अब अहिले तपाईँको कुरा यही गयो। अहिले गठबन्धनमा रहेको दल जुन किसिमको तपाईँले पत्रका कुरा गर्नुभएको छ, यो के हो भने सरकारमा गठबन्धनमा रहेका पार्टीहरूको नेतृत्वको अहिले फेरि तपाईँको संयन्त्र बनेको छ सरकार चलाउने। संयन्त्रभित्र हुनुहुन्छ उहाँहरू, संयन्त्रभित्र पनि नेतृत्व रहेको छ, पार्टीभन्दा पनि पार्टीको प्रतिनिधित्व गरेको नेतृत्व छ। तर त्यस बेला जुन तपाईँले भन्नुभयो नि, नेताले जसरी हस्ताक्षर गरेर प्रतिबद्धता व्यक्त गर्ने, समय माग्ने, तर बाहिर गएर फेरि आफ्नो अर्को व्यवहारहरू देखाउने, अर्को भनाइहरू, अभिव्यक्तिहरू, त्योभन्दा जनता र कार्यकर्ताको माझमा एउटा भनाइ, एउटा अभिव्यक्ति, अर्को धारणा, अनि सत्तारूढ दलभित्र गोप्य सम्झौता चाहिँ अर्को धारणा भनेपछि हैन सम्झौता। अनि एउटा सामान्य, मैले भन्न खोजेको एउटा सामान्य सहसचिव, एउटा सामान्य कर्मचारी सहसचिवले हस्ताक्षर गर्नुपर्ने विषयमा देशको प्रमुख राजनीतिक दलका दुईजना, एउटा पूर्व प्रधानमन्त्री, एउटा हालका प्रधानमन्त्रीले हस्ताक्षर गरेर पठाउनु भनेको नेपालको हैसियत के हो भन्ने सवाल, कूटनीतिक रूपमा नेपालको हैसियत के हो भन्ने सवाल पनि यतिखेर उठेको छ। अब त यहाँ हाम्रो त कूटनीतिक चरित्रको पनि कुरा उठ्दैछ। अब यो तपाईँको के भयो भने दुईटा कुरा हुन्छ। एउटा तपाईँले पत्रको बारेमा भन्नुभयो, पत्र पठाउने कुरा, पत्रसँगै जोडिएको हैसियत पनि छ यहाँ। तपाईँले पत्रका कुराहरू गर्नुभयो। तर मलाई के लाग्छ भने हेर्नुहोस्, यसमा यो एमसीसी परियोजना भनेको अब यो सरकारसँग जोडियो, गठबन्धन सरकारसँग जोडियो। एक कुरा मैले किन भन्दैछु भने नेपाली काङ्ग्रेस बहुमतमा छैन, बहुमतको सरकार पनि छैन नेपाली काङ्ग्रेसको, सिधा कुरा स्पष्ट छ। बहुमतको सरकार भएको भए सायद नेपाली काङ्ग्रेसले एक्लै एउटा निर्णय गरेर एउटा निष्कर्षमा जान्थ्यो र त्यसलाई परिणामलाई भोग्न पनि तयार हुन्थ्यो। एउटा कुरा, सदनमा यसलाई छलफलको विषय पनि बनाउँथ्यो। दोस्रो कुरा, अहिले त गठबन्धनको सरकार छ, बहुमत नेपाली काङ्ग्रेससँग छैन, तर नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिराखेको छ र निश्चय नै यो एमसीसीलाई पारित गराउनको लागि गठबन्धनमा रहेका दलहरूको सहमति नभएसम्म यो पारित गर्न असम्भव छ। दोस्रो कुरा। तेस्रो कुरा, प्रतिपक्षमा रहेको पार्टीले अहिले पनि हामी पर्खर हेरमा हिजो विधेयक शाखामा दर्ता गराएको कुरालाई बिर्सेर, आफ्नो दायित्वलाई बिर्सेर हामी यसको दृष्टिकोण, पहिला सरकारको गठबन्धनले आफ्नो दृष्टिकोण लिएर आओस् अनि मात्र हामीले आफ्नो दृष्टिकोणलाई सार्वजनिक गर्छु भनेर हिजोको कुरालाई उहाँहरूले बिर्सिनु भएको अवस्था रहेको छ। एउटा पार्टी प्रतिपक्षमा गइसकेपछि, पुगिसकेपछि स्वाभाविक उपन्सिनु स्वाभाविक जस्तो देखिन्छ, किनकि सत्ताको प्रमुख दायित्व रहन्छ, सत्ता जसले नेतृत्व गर्छ उसको दायित्व रहन्छ। हैन, सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षी दलै हो नि सदनको। सदन भनेको त प्रतिपक्षी दलको हो, प्रतिपक्षी दलले यो एजेन्डा लिएर आउनु पर्यो। प्रश्न भनेको छ नि त, संसदमा ल्याउनुस्, टेबल गर्नुस्, त्यसपछि के गर्ने, त्यसपछि प्रमुख प्रतिपक्षले त्यसको निर्णय गर्छ, त्यसबेला त्यस्तै किसिमको जवाफ दिन्छ भन्दा त्यस्तो पन्छिनु केपी शर्मा ओलीले प्रश्न सार्वजनिक कार्यक्रममै बताउँदै आउनु भएको छ। यो एउटा विषय भयो हैन, यसलाई टुङ्ग्याउनुस्। कुरालाई कहाँ जोडे भने डिप्लोमेसीसँग जोड्दा अहिले जुन किसिमबाट पत्र गरेर दुईजना सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको जुन हस्ताक्षर भएर गएको छ, त्यो एमसीसी परियोजनालाई सकारात्मक ढङ्गबाट हामी अगाडि बढाउँछौँ भन्ने एउटा सन्देश हो। त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउबा र सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो दुवैजनाले गरेको हस्ताक्षरको पत्र भनेको यसको खास सङ्केत चाहिँ एमसीसी पास गर्ने नै हो।
डिप्लोमेसीले त्यही भन्छ, जब हामी अन्तर्राष्ट्रिय तवरबाट यस्तो पत्रहरू हामी पठाउँछौँ हैन, अमेरिका जस्तो ठुलो देशमा MCC को परियोजनालाई स्वीकार गर्छौँ हामी, यसको लागि केही समयहरू चाहिन्छ भनेर प्रतिबद्धता व्यक्त गर्नु पनि के भने कूटनीतिक एउटा मर्यादाभित्रको एउटा प्रतिबद्धता रहेको रूपमा। बाहिर दाहालले जे भने पनि भित्र दाहाल पास गर्ने पक्षमा छन्, कांग्रेसको बुझाइ त्यही नै छ। सुन्नुस्, यो पत्रले त्यो संकेत त दियो नि, दियो, पत्रले संकेत दियो, तर आफ्नो पार्टीभित्र जुन चर्चा परिचर्चा चलिराखेको छ, किनभने अहिलेको गठबन्धन त विभिन्न पार्टीहरूसँग मिलेर तपाईले अहिले हेर्नु हो भने दुईटा मधेसवादी दल हैन, भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त खुलेर यसलाई समर्थन गर्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा होस् अथवा सञ्चार माध्यममा प्रश्न उहाँले बोल्दै आउनु भएको छ कि पास गर्नुपर्छ भनेर। तर यस्तो छ नि त, गठबन्धनभित्र नै नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता हिजो मात्रै बोल्दै हुन्थ्यो, झलनाथ खनालले के भन्नुभएको छ भने बरु सत्ता गठबन्धन टुटोस्, MCC कुनै पनि हालतमा हर सम्भव पास हुने सम्भावना छैन, प्रष्ट हुनुस्, यसमा झुक्किनुपर्ने अवस्था छैन भन्नुभएको छ हैन। त्यसपछि गएर तपाईले माओवादी केन्द्रका नेताहरूको पनि सुनिरहनु भएको छ, देव गुरुङ, लीलामणि पोखरेलले त MCC कुनै पनि हालतमा पास हुन सरकार बरु टुट्छ भनेपछि अब पार्टीभित्रको यो किचल हेर्नुहोस् त नि, कसरी MCC पास हुन्छ त? अब कसरी लिउँ भने तपाईले हेर्नुभयो भने हिजो पूर्व प्रधानमन्त्री झलनाथ खनालजीले अन्तर्वार्ता दिँदै जाँदा उहाँले MCC का केही बुदाहरूको बारेमा उहाँ स्पष्ट हुन चाहनु भएको। पहिलो कुरा, उहाँले MCC को सम्झौताभित्रका केही बुदाहरूलाई उहाँले उठान गर्नुभएको छ र त्यो उठान गरेका प्रश्नहरूको बारेमा छलफल पनि अगाडि बढ्नुपर्छ। उहाँले MCC टेबल गर्नु हुँदैन, उहाँले पास गर्नु हुँदैन भन्ने कुरा तेस्रो कुरामा जानुभयो। तर उहाँले संसदमा टेबल चाहिँ गर्नु हुँदैन भनेर अहिलेसम्म कठिन अडान बोकेर बस्नु भएको छ। संसदमा पेश गर्नु नै हुँदैन, किनकि MCC ले के भन्छ, संसदमा पेश गर्नुपर्छ र त्यसबाट पास गर्नुपर्छ, सबै दलको प्रतिबद्धताको खाँचो छ भन्छ MCC ले। भनेपछि कुरा कहाँनेरि मिलेन त? कानुनी कुरा के हो भने हेर्नुस्, धेरै सम्झौताहरू भएका छन् जसलाई सदनमा प्रस्तुत नगरिकन पनि विभिन्न किसिमका त्यस्ता सम्झौताहरू अरू दात्री राष्ट्रहरूसँग पनि भएका छन्, विभिन्न सहयोगका त्यस्ता आयाम। तर MCC भनेको तपाईले विश्वव्यापी रूपमा अरू देशहरूमा गएका MCC का परियोजना हेर्ने हो भने अधिकांश देशहरूमा यो पार्लिमेन्टबाट अनुमोदन गरेर 5 वर्षसम्म यो प्रोजेक्टलाई पूरा गर्ने, किनभने 5 वर्षपछि एक दिन पनि यो परियोजना बढी राख्न सकिँदैन। यसलाई हस्ताक्षर गर्ने बित्तिकै 5 वर्षभन्दा एक दिन पनि बढी यसले काम गर्न सक्दैन, वैदेशिक रकमले काम गर्न सक्दैन। त्यही भएर पनि सदनमा यसको सुनिश्चितताको लागि यसलाई सदनमा पास गर्नुपर्छ र यसमा कुनै विवाद भयो भने इन्टरनेसनल ल, अन्तर्राष्ट्रिय कानुन यसमा आकर्षण हुन्छ, किनभने हाम्रो सम्झौता भनेको त सन्धि अन्तर्गतै परिभाषित भएको छ। तपाईले प्रतिनिधि सभा नियमावलीमा हेर्ने भने त्यहीबाट पास हुन्छ भने सम्झौतालाई सन्धि अन्तर्गत नै परिभाषा गरेको छ। पक्कै पनि अहिले यो विषयलाई टनकपुर सन्धिदेखि लिएर थुप्रै विषयसँग लर जोडिएको छ भनेपछि त्यो किसिमको सम्झौता गर्न यतिखेर यति सानो रकममा नेपाल तयार हुनुपर्छ अझ भन्ने त यसलाई इन्डो पेसिफिक रणनीति स्ट्राटेजी अन्तर्गत आएको हो, त्यसकारण यो चीनसँगको सम्बन्ध बिग्रिन्छ लगायतका विषय जोडेका छन् भने केहीले टनकपुर सन्धि सडकको सन्धि हो त्यसकारण यो राष्ट्रघात गर्नु हुँदैन भनेर टिप्पणी र त्यति धेरै चासो चिन्ता व्यक्त गरेका छन्। दुईटा कुरा गरौँ, अब तपाईले आइपीएस जोड्ने भन्ने कुराहरू वा चीनसँगको सम्बन्धका कुरा, मलाई लाग्छ यसलाई राजनीतिकरण गर्नु हुँदैन। पहिलो कुरा यो राजनीतिकरण त भइसक्यो, अब यसमा त कुनै नगरौँ या गरौँ भन्दै पनि यो त पुरै राजनीतिकरण भएर यो अवस्थामा आइसकेको छ। यसको कुरामा तपाईले उठाएका कुराहरू के भने पहिलो कुरा के भने हरेक दलभित्र यसको अत्यन्त ठुलो बहसहरू चलिराखेको छ, पार्टीभित्र, आन्तरिक पार्टीभित्र यसका बहसहरू अत्यन्त धेरै चलिराखेका छन्। तर त्यो बहसलाई हामी सबै पार्टी, फेरि बहस भएका पार्टीहरू सबै संसदभित्रको प्रतिनिधि गर्ने दलहरू पनि हो, हामीले यो पनि बिर्सिनु हुँदैन। अहिले जति पनि दलहरूभित्र आन्तरिक रूपबाट बहसहरू भइराखेको छ, ती दलहरू कोही नेतृत्वमा हुनुहुन्छ सरकारको, कोही प्रतिपक्षमा हुनुहुन्छ, संसदभित्रै रहनु भएको छ, उहाँहरू संसदभित्रैको दल हो, फेरि बाहिरको दल होइन। बाहिरको दलले यो बहस चलाएको छैन, संसदभित्रै रहेको दलले यसलाई बहस चलाइराखेको छ, पहिलो कुरा। दोस्रो कुरा, हामी कहाँ पनि जान खोजिरहेछौँ भने यो प्रक्रिया हो, यो संसदभित्र प्रवेश गर्ने प्रक्रिया हो, पारित गर्ने प्रक्रिया त फेरि तेस्रो चरणमा जाने हो। पारित गर्नको लागि आफ्नो स्वेच्छा प्रयोग गर्ने कुरा त छँदैछ, तर कुनै पनि विषयवस्तुलाई, र दोस्रो कुरा तपाईँले कहाँ जोड्नु भयो भने यो पार्लिमेन्टभित्र प्रस्तुत भयो, पार्लिमेन्टले पास गर्नुपर्ने कुरा त विगतको सरकारले निर्णय गरेको हो नि। हो
कानुन मन्त्रालयबाट सुझाव लिएर यसलाई पार्लिमेन्टभित्रबाट पारित गर्नुपर्छ भनेर यो एकैचोटि बाहिरबाट आएको विषयवस्तु त होइन यो सरकारले निर्णय गरेको विषयवस्तु हो। सरकारले गरेको निर्णयमा हिजोको सरकारले गरेको निर्णय आज हामी मान्दैनौँ भन्न त मिल्दैन। फातिमा सुमारले प्रश्न भन्नुभएको छ कि एमसीसीलाई अन्तर्राष्ट्रिय सम्झौताका रूपमा मान्यता दिलाउन संसदबाट पारित गराउनु पर्छ भन्ने निर्णय चाहिँ नेपाल सरकारको कानुन मन्त्रालयले गरेको हो भनेर उहाँले हिजोको एउटा सञ्चार माध्यममा अन्तर्वार्ता पनि दिनुभएको छ। भनेपछि यो कानुन मन्त्रालयमा गएर कानुन मन्त्रालयले यो परियोजनालाई पार्लिमेन्टभित्रबाट पारित गरेर यसलाई एउटा अन्तर्राष्ट्रिय सम्झौताको रूपमा रूपान्तरण गर्नुपर्छ भनेर सुझाव दिएपछि यसलाई संसदमा पारित गर्नुपर्ने बाध्यता हामी सरकारले नै नेपाल आम नागरिकको चासो र चिन्तालाई एकातिर राखेर दलको स्वार्थ दलको राजनीतिक स्वार्थमा निहित भएर यो किन संसदमा लाने? एउटा यो अनुदान यस्तो भयो कि यहाँ लिने भन्दा पनि दिने चाहिँ बढी हतारिएको अवस्था छ। लिने हामी, दिने अमेरिका। अनुदान यो अनुदान यति असम्मको देखिँदैछ कि यहाँ लिने भन्दा दिने किन यति धेरै हतारियो भन्ने विषयले आशंका, शङ्का, उपशङ्का जन्माइरहेको अवस्था छ। यसलाई कुन उपाय? यसलाई दुईटा कोणबाट हेरौँ। एउटा कोणबाट 74 सालमा यो परियोजना प्रवेश भयो नेपालमा, हस्ताक्षर भयो। यो त एउटा पाटो हो, प्राविधिक पाटो भयो। प्राविधिक पाटो अर्को विषय यो मैले उठाएको विषय सरकारको दायित्वसँग जोडे। नेपाल सरकारको दायित्व, नेपाल सरकारमा पटक पटक विभिन्न दलहरूले नेतृत्व गरेको नेपाल सरकार, मैले यो जोडिराखेको छु। पटक पटक नेपाल सरकारको नेतृत्व गरेका प्रधानमन्त्री तपाईँले 74 सालदेखि आजसम्म विभिन्न चरणमा विभिन्न पार्टीको नेतृत्वमा प्रधानमन्त्री बनेको। यदि यो परियोजना आवश्यक थिएन भने, यदि यो एमसीसी चाहिएको थिएन नेपाल सरकारमा भने कुनै पनि प्रधानमन्त्री भएको समयमा यसलाई क्याबिनेटले फिर्ता लग्न सक्थ्यो। मेरो स्पष्ट छ मान्यता। तपाईँले जुन अहिले बहसको विषय बनाउनु भएको छ, विभिन्न दलको विषय बनाउनु भएको छ, यो आम जनतासँग लिएर गएर जोडेर यसको व्याख्या गरिराख्नु भएको छ। तपाईँले 74 सालदेखि आजसम्म विभिन्न प्रधानमन्त्रीहरू बनेको अवस्था छ र विभिन्न प्रधानमन्त्रीहरू भएको अवस्थामा नेपाल सरकार विभिन्न दलको नेतृत्व भएको बेलामा एमसीसी परियोजना यदि आवश्यक थिएन भने त्यो सरकारको नेतृत्व गरेको सरकारले यसलाई फिर्ता गर्न सक्ने अवस्था पनि थियो नि, फिर्ता गर्न सकिन्थ्यो। तर फिर्ता नगरिकन विभिन्न चरण पार गर्दै विभिन्न प्रधानमन्त्री, विभिन्न पार्टीको प्रधानमन्त्री बनेको अवस्थामा एमसीसीलाई कसैले पनि फिर्ता लग्नुपर्छ भनेन। तर कुनै पनि दल यसबाट उम्किन पाउँदैन। मेरो पहिलो तर्क यो विषय कतिको तपाईँले अध्ययन गर्नुभएको छ? त्यो सुरुको समय जुन बेलामा जुन सम्झौता भएको थियो 2017मा, त्यस अहिलेसम्म आइपुग्दाखेरि 2022सम्म आइपुग्दाखेरि त्यो जुन शर्तहरू अथवा त्यो सम्झौताहरूमा संशोधन पनि भएको छ प्रशस्तै भनेपछि विगतको र अहिलेको अवस्थालाई मूल्याङ्कन सहज रूपमा गर्न सकिँदैन नि त। त्यसलाई यसरी लिएर जाउँ, यसलाई कसरी लिएर जाउँ भने हामीले सुन्ने पनि गऱ्यौँ, हेर्ने पनि गरेका छौँ, बुझेका छौँ। विभिन्न एमसीसी सम्झौतासँग विभिन्न अरू डकुमेन्टहरू पनि रहेको छ, विभिन्न डकुमेन्टहरू यससँग रहन्छ र त्यो डकुमेन्टमा के लेखेको छ भन्ने कुरामा हरेकले आफ्नो कोणबाट यसलाई व्याख्या गरिराखेका छौँ, जसले गर्दा यो राजनीतिकरण भइराखेको छ। पक्ष र विपक्षमा यसको चर्चाहरू बढी चलिराखेको छ। मेरो मान्यता के हो भने यसलाई सदनमा प्रवेश गराएपछि ती सम्पूर्ण डकुमेन्टलाई सदनले ल्याउनु पर्दछ। ती सबै डकुमेन्ट जुन तपाईँले उठाएका कुराहरू, यसमा भएका लेटर एक्सचेन्जका कुराहरू, यसभित्र भएका अन्तर सम्बन्ध भएका डकुमेन्टहरू तपाईँले डकुमेन्टले यसलाई पुष्टि गर्नुपर्ने हुन्छ। एमसीसी भित्रका जति पनि तपाईँले इन्डो पेसिफिकका कुरा गर्नुभयो वा भनौँ अमेरिकन कानुनका कुराहरू जो बाहिर बहसको रूपमा आइराखेको छ, राजनीतिकरण भइराखेको छ, त्यो सम्पूर्ण डकुमेन्ट एमसीसी परियोजनासँग जोडिएका डकुमेन्टहरू सबै सदनको वैधानिक सम्पत्ति बन्नुपर्दछ पहिलो कुरा। अनि मात्र ती कुराहरू आम जनतामा जानेछ। त्यसपछि पारितको प्रक्रिया भनेको तेस्रो चरण, अन्तिम चरणमा प्रक्रियागत भयो। तपाईँले एउटा संसदमा लानुपर्छ, संसदको सम्पत्ति बनाउनु पर्छ, तपाईँले जुन भन्नुभयो। तर आम मानिसले, देशका ठुला धुरन्धर बुद्धिजीवीहरूले यो विषयलाई संसदको सम्पत्ति बनाउनु हुँदैन, यसमा खतरा छ भनेर खतराको सूचक संकेत गरिरहेछन् त नि। यसरी जाउँ, हामी संसदीय अभ्यासबाट डराउनु हुँदैन। पारित गर्ने संसदमा लानै पर्छ भने बाध्यात्मक अवस्था चाहिँ किन आयो त? उसले भनेपछि मात्रै उसले भन्यो भने हामीले गर्नुपर्ने हो र? जस्तो कि श्रीलङ्काले पास गरेन, उसले त फर्काइदियो। हेर्नुहोस्, अब श्रीलङ्काले दृष्टान्त पेश गरेको, पहिला हाम्रै कुरा गरौँ। तपाईँले श्रीलङ्काले पारित गरेन भन्ने पृष्ठभूमि पनि बुझ्न जरुरी छ। अमेरिकाले श्रीलङ्कामा कृषि उत्पादनको लागि एमसीसी प्रोजेक्ट दिँदै गर्दाखेरि कृषिको लागि त्यहाँको जनताको जुन जग्गा जमिनहरू दिनुपर्ने पर्याप्त समयमा नभएको कारणले र त्यो अनुकूल वातावरण नभएको कारणले एमसीसी फिर्ता गएको पहिलो कुरा। हेर्नुहोस्, त्यसरी मात्र नपुछौँ है, एमसीसीको कारणले गर्दाखेरि
श्रीलङ्कामा सत्ता टुटेको थियो अथवा सत्ता विघटन भएको थियो, सत्ता छेनमा सरकार परिवर्तन भएको थियो, त्यति अस्थिर राजनीति बन्न पुगेको थियो, त्यहाँ पनि राजनीतिकरणले नै अवस्था त्यस्तै सिर्जना भएको थियो जस्तै आज हामी कहाँ। त्यो देशको कुरा अहिले मलाई लाग्छ त्यहाँको बारेमा धेरै व्याख्या गर्नुभन्दा पनि त्यहाँको एमसीसीको वातावरण सृजना नभएको कारणले पनि एमसीसी फिर्ता भएको र त्यसको परिणाम अहिले श्रीलङ्काले अगाडि बढिराखेको छ। तपाईँले नेपालको सन्दर्भमा जस्तो आज हामी जुन किचलोमा छौँ यो एमसीसीको कारण राजनीतिक किचलो त्यस्तै थियो श्रीलङ्कामा, त्यसकारण श्रीलङ्काले पास गर्न सकेन र अहिलेका प्रधानमन्त्रीले यसलाई त्यहाँबाट अनुमोदन गर्न चाहेनन्। ठ्याक्कै त्यस्तै अवस्था छ नेपालमा पनि। अब मलाई के लाग्छ भने हेर्नुहोस्, यसलाई बढी राजनीतिकरण गर्नु भने फेरि नेपालको पनि एउटा लोकतान्त्रिक अभ्यास फेरि कमजोर नहोस् भन्नको लागि मैले पटक पटक दोहोऱ्याइराखेको छु। एउटा कुरा एमसीसी परियोजना हिजोको दिन हस्ताक्षर भएदेखि संसदमा टेबल भएदेखि सदनमा बहसको विषय तपाईँले जुन कुरा उठाइराख्नु भएको छ यसलाई किन पारित गर्ने भनिराख्नु भएको छ। सदनमा लिएर गएर यो छलफल हुन सक्दैन, यसलाई पारित किन गर्ने भनेर एउटा कुरा एउटा प्रक्रिया संसदमा नलैजाउँ भन्नेलाई के जवाफ? संसदभित्र रहेका सांसदहरूको त्यसै आम नागरिकको बुद्धिजीवीको सवाल छ, संसदमै नलैजाउँ भन्नेलाई चाहिँ के जवाफ? हैन, तपाईँले यसलाई संसदमा लग्नु हुँदैन भनेर कुनै पनि दलले भनेको छैन। तपाईँले यदि अहिले प्रश्न गर्ने हो भने गठबन्धन सरकारमा रहेका दलहरूले संसदमा यसलाई लग्नै हुँदैन भन्ने अभिव्यक्ति त छैन नि। संशोधनका थुप्रै नेताले बोलेका छन्। एउटा कुरा पार्टीका कुराहरू गर्ने हो भने यसमा भएका कतिपय विषयवस्तुहरू संशोधनको पाटो बनाउने कुरा वा हिजोको दिनमा पनि सदनमा यसलाई संकल्प प्रस्तावबाट हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ भनेर पनि एउटा सहमति नजिक पुगेको कुरालाई पनि मैले स्मरण गराउन चाहे। एक दोस्रो, यसका बुदाहरूलाई गम्भीर छलफलको विषय बनाउनु पर्छ भनेर पनि अभिव्यक्तिहरू आइराखेको छ। तेस्रो, यसलाई संशोधनको पाटोबाट अगाडि बढाउनु पर्छ, त्यसको लागि प्रयास गर्नुपर्छ अनि मात्र यसलाई पारित गर्नुपर्छ भनेर तेस्रो पनि पाटो आइराखेको छ। चौथो, होइन यसलाई सदनमै प्रस्तुत नगर्ने भनेर जुन एउटा पार्लिमेन्टमा यसलाई लग्ने भनेर जुन हामी पास गर्यौँ कानुन मन्त्रालयको सुझाव अनुसार नेपाल सरकारले त्यसलाई अनुमोदन गर्यो। अब त्यो प्रक्रियालाई नै अगाडि नबढाउँ भनेर पनि एउटा कोणहरू आइराखेको छ। भन्दाखेरि तर सबभन्दा प्रमुख कुरा कहाँ आइराखेको छ भने यो परियोजनाको सम्झौताभित्र भएका बुँदाहरूको बारेमा विस्तृत छलफल गर्नुपर्छ भन्ने मतहरू बढेको छ। पहिला यी विषयवस्तुमा गम्भीरताका साथ विस्तृत छलफल गरौँ, त्यसपछि संसदमा यसलाई के गर्ने टुङ्ग्याउँ भने तपाईँको धारणा? बाहिर पहिला छलफल गर्ने कि भित्र छलफल गर्ने? सदन बाहिर व्यापक छलफल भइसकेको छ। त्यसकारण अब संसदभित्रबाट नै छलफल गरेर यसलाई टुङ्ग्याउनु पर्छ भने तपाईँको मत? किन तर्क राख्यो भने गठबन्धन सरकारको दलभित्र आन्तरिक रूपबाट यो बहस चर्किराखेको छ। यसलाई सदनभित्र प्रवेश गराएर ती बहसहरू अब सदनभित्र हुनुपर्छ भन्ने तपाईँको धारणा? अब यति छोटोमा जवाफ दिनुहोस् कि यो जुन फागुन 16 गते अनुमोदन गर्नुपर्ने शर्त छ, फेब्रुअरी 28 भित्र संशोधन गर्ने के गर्ने यसलाई तर अनुमोदन गर्नुपर्ने शर्त राखेको छ यो एमसीसीले। तपाईँलाई के लाग्छ, पास हुन्छ? संसदमा टेबल भएर पास हुन्छ? प्रश्न भन्नुहोस् त। मलाई लाग्छ सदनभित्र जति सक्यो छिटो यदि यो प्रवेश भयो भने यसको बहस त्यही ढङ्गबाट अगाडि बढ्छ। आम जनताले यसको बारेमा अलि मलाई कुटनीतिक जवाफ होइन, स्पष्ट जनताले बुझ्ने भाषामा पास हुन्छ कि फेल हुन्छ भन्ने सवालमा प्रश्न गर्दैछु म। यो सदनभित्र प्रवेश हुने बित्तिकै यो समय सीमाभित्र यो पारित गर्नुपर्ने समय सीमाले हामीलाई बाध्यता गराएको छ। त्यो त एउटा त्यो सवाल भयो। पास या फेल के हुन सक्छ? संसदमा प्रवेश गर्छ अनि पास हुन्छ अथवा संसदमा प्रवेश गर्दैन या फेल हुन्छ, के हुन्छ? यो संसदमा प्रवेश पनि हुन्छ र व्यापक छलफलपछि यो पारित हुन्छ। खैर, अब यसले सत्ता गठबन्धन के हुन्छ? हैन, सत्ता गठबन्धन यतिखेर चाहिँ यो एमसीसी सत्ता गठबन्धनको यस्तो विषय बनेको छ कि सत्ता गठबन्धनको चुनावी गठबन्धन, यदि एमसीसी पास गर्न सत्ता गठबन्धनले साथ दिए भने चुनावी गठबन्धन सम्भावना छ, नभए छैन। नत्र कङ्ग्रेस एमालेसँग मिलेर सरकार बनाउन तयार छ, कङ्ग्रेसका नेताले भन्न थालेका छन्। हैन, त्यो पार्टीभित्र सामान्य प्रधानमन्त्रीले अहिलेकै गठबन्धनलाई निर्वाचनसम्म लग्ने भनेर आफ्नो अभिव्यक्तिहरू पनि दिनुभएको छ, एउटा कुरा। दोस्रो कुरा, एमसीसीलाई बढी राजनीतिकरण गरियौँ भने अब यता जान्छौँ, अब सत्ता गठबन्धन के हुन्छ? अब हैन, तपाईँले भन्नुभयो एमसीसीलाई बढी राजनीतिकरण गरियो भने गठबन्धनमाथि पनि फेरि चलखेल हुन सक्छ, टुट्न सक्छ, गठबन्धन टुक्रिन सक्छ। टुट्न सक्छ भनिँदैन। अहिलेको गठबन्धनको सरकारमा रहेका सबै दलको नेताको प्रतिबद्धता के छ भने एमसीसीको कारणले
गठबन्धनको सरकार टुट्दैन भन्ने अभिव्यक्ति त बाहिर आएको छ नि। अनि फेरि सत्तारूढ दलभित्रकै नेताले एमसीसीका कारण गठबन्धन टुट्न सक्ने सङ्केत पनि गरेका छन्। प्रश्नसँग उनीहरूले बोलेका छन् सामाजिक सञ्जालदेखि र सार्वजनिक सञ्चार माध्यममा। यो राजनीतिकरण हुँदै गयो अलिकति जाउँ, के हुन्छ, गठबन्धन टुट्छ या टुट्दैन? मलाई लाग्छ म एउटा कुरामा के विश्वास छु भने अहिलेको सरकारको गठबन्धन चुनावसम्म जानेछ। चुनावी गठबन्धन हुन्छ कि हुन्न? चुनावसम्म जान्छ, तर चुनावी गठबन्धन हुन्छ कि हुन्न? सत्ता गठबन्धन चुनावी गठबन्धनको रूपमा हेर्ने हो भने अब हाम्रो मिश्रित निर्वाचन प्रणालीले निर्वाचन पश्चात पनि चुनावी सरकारकै परिकल्पना गरेको छ। अनि चुनावी गठबन्धन हुन्छ कि हुन्न? अहिलेको यो एमसीसीको जुन कारण, जुन पेचिलो अवस्था, जुन थिलथिलो अवस्था भएको छ, त्यसले सत्ता गठबन्धन टुट्छ कि टुट्दैन? टुटेन भने निर्वाचनसम्म यो गठबन्धन बस्छ कि बस्दैन, हुन्छ कि हुँदैन? सवाल यहाँनिर छ। पहिलो कुरा यो एमसीसीको कारणले अहिलेको गठबन्धनको सरकार टुट्दैन मलाई लाग्छ। नेपाली काङ्ग्रेसको आफ्नो दृष्टिकोण रहेको छ। अर्को दोस्रो कुरा, यो चुनावी गठबन्धन जुन तपाईँले चुनावसम्म जाँदै गर्दाखेरि यो गठबन्धन चुनावसम्म जान्छ कि भन्नुभयो, आवश्यकताको सिद्धान्त अनुसार चुनावी गठबन्धन अगाडि बढ्नेछ। तपाईँले प्रश्न जवाफ दिनु भएन, के हुन्छ त्यसपछि फेरि छलफल गरौँ। आवश्यकताको सिद्धान्त आवश्यक नपर्दाखेरि गठबन्धन हुन्छ, आवश्यक नपर्दाखेरि गठबन्धन नहुन पनि सक्छ। आवश्यकताको सिद्धान्त भनेको कतिसम्म गठबन्धन, तर तपाईँहरूको पार्टीभित्र गठबन्धन कम्युनिस्टहरूसँग गठबन्धन गरेर चुनावमा जानुहुन्न भन्ने ठुलो मत छ। होइन, यसलाई मैले कहाँ पनि जोडेँ भने 74 सालको स्थानीय निर्वाचनमा अलिकति नेपाली काङ्ग्रेसले गठबन्धनमा जाने कि नजाने भनेर धेरै पछाडि चुनावको मुखमा मात्रै निर्णय गरेर जिल्लालाई जिम्मा दिएको कारणले पनि कतिपय कुराहरू व्यवस्थापन गर्न सकिएन। यो पटक चाहिँ मलाई लाग्छ चुनावी गठबन्धनमा सहकार्य गरेर जाने कुरा पार्टीभित्र धेरै पहिला नै यो छलफल र बहसको विषय बन्नेछ। त्यसपछि प्रमुख प्रतिपक्ष एमाले र नेपाली काङ्ग्रेसको पनि अहिले गठबन्धनको चर्चा छ, त्यो चाहिँ सम्भावना छ कि छैन? अनि यो एमसीसीको कारणले प्रमुख प्रतिपक्षी दलले सदनमा यसलाई स्वीकार गर्ने बित्तिकै यो त प्रमुख प्रतिपक्षी दलको दायित्वभित्र पनि पर्छ नि। होइन, मैले भन्न खोजेको यो कारण एमसीसीको कारण सत्ता गठबन्धन तलमाथि भएर सत्ता बार्गेनिङ हुन्छ कि हुँदैन? होइन, यसलाई सत्ताको विषय, यसको बार्गेनिङको विषय चाहिँ नबनाऊ। यति कमजोर होइन, हुन्छ कि हुँदैन? मेरो सवाल यति मात्रै हो। यसको प्रभाव फेरि यसको नकारात्मक सन्देश बाहिर जान्छ। यो प्रमुख प्रतिपक्षी दलको लागि पनि राम्रो होइन। सत्ता समीकरण यति जवाफ दिनुहोस्, तपाईँ अलिकति पार्टी सभापति निकट पनि हुनुहुन्छ, तपाईँ प्रश्न जवाफ दिन सक्नुहुन्छ, त्यो सम्भावना छ कि छैन? तपाईँले के बुझ्नु भएको छ? प्रमुख प्रतिपक्षी दलको अभिव्यक्तिहरू आउँदै गर्दाखेरि त उहाँहरूका 2-3टा शर्तहरू पनि छन् र त्यो शर्तहरूभित्र पनि उहाँहरूले अब नेपाली काङ्ग्रेस एक्लै पनि सरकारलाई बनाएर चुनावमा भनिरहेको छ प्रमुख प्रतिपक्षले। तर मलाई लाग्छ तपाईँले भने जस्तै अहिले गठबन्धनको सरकार एमालेसँग बनेर एमसीसी पास गराउने सम्म चाहिँ कुनै पनि चर्चा परिचर्चा भएको छैन। प्रमुख प्रतिपक्षले भने जस्तै सभामुखलाई महाअभियोग या राजीनामा गराउने अवस्था आउँछ? मलाई लाग्छ हेर्नुहोस्, 2/3 सामान्य सभामुखलाई राजीनामा गराउने वा महाअभियोगका कुराहरू भन्दा पनि यो सरकारको एजेन्डाको विषय बनेको छ। पहिलो चरण सरकारमा गठबन्धनमा बसेका पार्टीहरूले यो एजेन्डालाई सदनमा प्रस्तुत गर्ने भनेर सहमति भयो भने यो प्रश्न सभामुखसम्म पुग्दैन र यो संसदको विषय चाहिँ बन्छ। त्यही भएर यदि प्रमुख प्रतिपक्षले त्यो अडान छोड्न चाहेन भनेदेखि सभामुखलाई राजीनामा गराउन सत्तारूढ दलहरू तयार हुन्छन्? अहिलेको प्रश्न यो छ क्या, नकारात्मक प्रश्नहरूतिर मलाई लाग्छ यस्ता अभिव्यक्ति, त्यो सम्भावना छ कि छैन? राजनीतिमा जे पनि हुन्छ, राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन, तपाईँहरू भन्दै गर्नुहुन्छ, भन्दै पनि आउनु भएको छ। यदि एमसीसी यति टाउको दुखाएको विषय भएको छ कि पास गर्नुपर्ने अवस्थामा प्रधानमन्त्री हुन्छ, यदि प्रधानमन्त्री गर्नै पर्ने अवस्थामा पुग्नुभयो भने त उहाँले यो शर्तलाई पनि स्वीकार्न सक्नुहुन्छ नि? अर्को सवाल उठेको छ क्या, यो एउटा देशको अनुदान होइन, यो वैदेशिक सम्बन्धसँग जोडिएको विषय हो। यो आज एउटा देश, भोलि अर्को देशको पनि हामीलाई सहयोगको आवश्यकता पर्छ। तर यस्ता कुराहरूलाई लिएर मुलुकको आन्तरिक जुन लोकतान्त्रिक अभ्यास तपाईँले भन्नुभयो नि, एउटा शर्त सत्ता समीकरणसँग जोडेर हामी वैदेशिक सम्बन्धका वैदेशिक सहयोगका कुरालाई सत्ता समीकरण र दलीय स्वार्थसँग जोड्यौँ भने हामीले के सिस्टम बसाल्छौँ भने नेपालमा? तपाईँले भर्खरै भन्नुभयो दलभित्र अब नेता चाहिँ आफ्नो नेतृत्वलाई निखार्नुपर्छ, जनताको माझमा सत्य कुराहरू गर्नुपर्छ। हामीले परिवर्तन ल्याएका छौँ सिस्टम बसाल्नको लागि, र त्यो सिस्टम बसाल्नको लागि इमान्दारिता हुन जरुरी छ।
नेतृत्वहरू पारदर्शी हुन जरुरी छ। त्यही भएर अहिले तपाईँले प्रमुख प्रतिपक्षी दलले जुन शर्तहरू राखेर एमसिसीलाई पारित गराउने भन्ने सङ्केत गएको छ, यो सङ्केत त राम्रो होइन। होइन, सङ्केत आफ्नो ठाउँमा छ, त्यो सम्भावना छ कि छैन, राजनीतिक सम्भावनाको प्रश्न हामीलाई लाग्छ अहिलेको गठबन्धनको सरकार एमसिसीको कारणले टुट्दैन र सभामुखको राजीनामासम्म गर्ने परिस्थितिमा पुग्दैन, त्यहाँसम्म पुग्दैन अहिलेको सरकार। अब यो एमसिसीको कारणलाई जोडेर तपाईँका वरिष्ठ नेता रामचन्द्र पौडेलले हिजो मात्रै भन्नुभएको छ कि एमसिसीलाई विचार गरौँ, त्यसपछि सत्ता गठबन्धनमा सहकार्य गर्न सकिन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। भनेपछि अब सत्तारूढ दलभित्र नै यो एमसिसीलाई बार्गेनिङको विषय पनि बनाइरहेको अवस्था देखियो भनेपछि यसलाई चाहिँ कुन रूपमा लिने? यो अब हिजो अभिव्यक्ति आएको छ, तर प्राथमिकता एमसिसीलाई नै दिएको छ। एमसिसीलाई अहिलेको सरकारले पारित गराउनेतिर अगाडि यो एजेन्डालाई बढाउनुपर्छ भन्ने चिन्ता हो। त्यो जुन किसिमबाट वरिष्ठ नेताले आफ्नो अभिव्यक्तिहरू दिनुभयो, उहाँको प्राथमिकता पनि वैदेशिक सम्बन्धलाई महत्त्व दिएर प्राप्त गरेको अनुदानलाई नेपालको अर्थतन्त्रसँग जोडेर र विदेशी सम्बन्धलाई, कुटनीतिक सम्बन्धलाई कायम राख्नको लागि नै यो चिन्तापूर्णको अभिव्यक्ति रहेको छ। तर मलाई के लाग्छ, फेरि यसलाई सत्ता समीकरण गर्ने, सत्तामा रहेका गठबन्धनलाई तोड्ने वा फेरि अर्को समीकरणबाट सरकार बनाउने भन्नेसँग अहिले जोडेर मलाई लाग्छ। तर सरकार अथवा नेपाली कांग्रेस पहिलो प्राथमिकता सत्तारूढ दलभित्रै बार्गेनिङ गर्ने, त्यसकारण त्यसबाट परिणाम आएन भने प्रतिपक्षसँग बार्गेनिङ गरेर भए पनि एमसिसी संसदमा टेबल गर्ने पक्षमा देखिएको भान हुन्छ क्या, त्यसकारण यो सवाल उठिरहन्छ कांग्रेसप्रति। हैन, तपाईले हेर्नुस् न, हिजो पनि गठबन्धन दलको नेतृत्वलाई सँगै राखेर सम्माननीय प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको नेतालाई एउटै ठाउँमा बसेर छलफल प्रारम्भ गर्नुभयो। यो छलफल एउटा के भने सहमतिको आधारमै यो मुलुकको विकास र मुलुकको नेपाल सरकारको अमेरिकासँगको वैदेशिक सम्बन्धसँग जोडिएर पनि यो विषयवस्तु अगाडि बढेको छ। त्यही भएर पनि यो अत्यन्त गम्भीर विषयवस्तु छ र यसमा सरकारमा रहेका दल, प्रमुख प्रतिपक्षी दल सबै एउटा सहमतिको नजिक ल्याउनको लागि अझै पनि तपाईँले स्पष्ट जवाफ दिनु भएन। मैले मेरो प्रश्न यस्तो छ कि सत्तारूढ दल अथवा नेपाली कांग्रेस प्रधानमन्त्री देउबा पहिलो बार्गेनिङ उहाँले सत्तारूढ दलभित्रै गर्ने प्रयासमा हुनुहुन्छ, त्यसमा सफल हुनु भएन भने प्रतिपक्षसँग भए पनि सत्ता बार्गेनिङ गरेर भए पनि एमसिसी पास गर्ने, त्यो रणनीतिमा हो या होइन भन्ने मेरो प्रश्न हो। यसमा मलाई लाग्छ नेपाली कांग्रेसको स्पष्ट दृष्टिकोण छ कि यसलाई सदनमा प्रवेश गरौँ, पहिलो कुरा। दोस्रो कुरा, यसलाई पारितको लागि फेरि सहमतिको दोस्रो चरणको अभ्यास प्रारम्भ गर्ने। पहिलो चरणमा सदनमा प्रवेश गराउने यो एजेन्डा र त्यो सहमतिको लागि गठबन्धन सरकार प्रतिपक्षीसँग उहाँले आह्वान गर्नुभएको छ। सदनमा प्रवेश गरिसकेपछि यसलाई पारित गर्नुपर्छ भन्ने यो नेपाली कांग्रेसको दृष्टिकोण हो। संसद दलले यसलाई पारित गरिसकेको विषयवस्तु हो। त्यो विषयवस्तुभन्दा बाहिर गएर हामीले भन्ने कुरा केही छैन। तर यसलाई पारित गर्नुपर्छ भन्ने नेपाली कांग्रेसको दृष्टिकोण हो। त्यसको लागि सदनभित्र प्रवेश गरिसकेपछि गठबन्धन दल प्रतिपक्ष जसरी पनि नेपाली कांग्रेस एमसिसी पास गर्ने पक्षमा छ, जस्तो किसिमकै रणनीति पनि खेल्न तयार छ। रणनीति होइन, अब जसरी व्याख्या गरौँ, अन्त्यमा छु म। अब यही एमसिसीको गिजोलोले गर्दाखेरि जेठमा स्थानीय तहको निर्वाचन गर्ने भनेको थियो, तर निर्वाचन त जेठमा गर्ने, तर मतदानको मिति चाहिँ नतोक्ने कांग्रेस अथवा सरकारले के गर्न खोजेको? अनि यो सरकारले जेठ 4 गते स्थानीय सरकार एकैपटक निर्वाचन गर्ने भन्ने एउटा सहमतिको नजिक पुगिसकेको अवस्था छ। खोइ त मिति, जनताले मतदान गर्ने मिति चाहिँ कुन दिन हो, दिन कुन दिन हो? अब यो जेठ 4 गते यसको निर्वाचन भएकोले मलाई लाग्छ निर्वाचन आयोगले पनि भनिराखेको छ फागुन 4 गते भित्र सरकारले क्याबिनेटबाट मिति घोषणा गर्नुपर्छ भनेर एउटा समय सीमा पनि तोकिएको छ र फागुन 4 गते भित्र क्याबिनेटले स्थानीय निर्वाचनको घोषणा गर्छ। तोक्छ मिति तोक्ने फागुन भित्रै, फागुन जेठको कुन दिन निर्वाचन गर्ने भन्दा मिति भित्र स्थानीय निर्वाचनको मिति घोषणा हुन्छ। तिनै तहको निर्वाचन एकैपटक गर्ने भने अलि बढी जोड माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता दुवै प्रचण्ड र नेपालको छ, माधव नेपालको। तिनै तहको निर्वाचन मैले भन्न खोजेको स्थानीय तह, प्रदेश र सङ्घको त्यो सम्भावना छ। हैन, हिजोको दिनमा यो बहस अर्कै कोणबाट अगाडि बढेको थियो। स्थानीय ऐनमा उल्लेख भएका कुराहरू संविधानमा लेखिएको कुराहरूलाई ऐन र संविधानमा देखेका छिद्र विवाद उठाएर केही समय किचल भयो। अहिले त्यो किचल लगभग सकिएको छ। अब जेठमा व्यवस्थापन गरेको हो कि जबरजस्त व्यवस्थापन भएको त्यो आफ्नो ठाउँमा छ, तर जेठमा निर्वाचन गर्ने कुरा
अब स्थानीय तिनै तहको निर्वाचन देशमा गर्ने भनेर हिजो पनि माधव कुमार नेपालले बोल्दै हुन्छ। तपाईहरु सत्तारूढ दल कतिको सम्भावना देख्छ भन्ने हामीले हेरेको जेठ 4 गते चाहिँ अब स्थानीय निर्वाचनको घोषणा तय हुन्छ। अरु निर्वाचन केन्द्रीय निर्वाचनको कुरा वा प्रतिनिधि सभाको वा प्रदेश सभाको निर्वाचनको लागि 5 वर्षको कार्यकाल पूरा हुनु पर्दछ भन्ने कुरा संविधानमा पनि स्पष्ट रूपबाट लेखेको छ र त्यो अगाडि संसद विघटन त गर्न पाइदैन भने अब निर्वाचनको कुरा त समय सीमा पूरा गर्नुपर्छ। त्यही कुरा स्थानीय सरकारमा पनि उठेको थियो। स्थानीय सरकारको पनि संविधानको धारा 225 ले 5 वर्षको कार्यकाल पूरा गरेपछि मात्रै 6 महिनाभित्र स्थानीय निर्वाचन गर्नुपर्छ भनेर लेखेको कारणले नै स्थानीय निर्वाचनको बहस अगाडि चर्केको थियो। अहिले सबै विषयलाई थाती राखेर त्यो अर्को विषय मोडिएको छ। त्यो विषयमा धेरै हामीले छलफल चर्चा गरिसक्यौँ, तर त्यो छिद्रतालाई कहाँ गएर सम्बोधन गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म समाधानको विषय बनेको छैन। अब अन्तिममा भनिदिनुहोस् कि आम नागरिकमा यो एमसीसी र स्थानीय तहको निर्वाचनको सवाल जुन चिन्ता छ ढुक्क हुने गरी भनिदिनुहोस् कि एमसीसी के गर्छ, के गर्ने, कसरी टुङ्ग्याउने, धेरै छलफल गऱ्यौँ। निष्कर्षमा र स्थानीय तहको सुनिश्चितता के छ? अब यो तपाईले जनतालाई अब सुनिश्चित गर्नलाई एमसीसीलाई सार्वजनिक बहस बनाउनको लागि पनि संसदले नै त्यसको जिम्मेवारी लिनुपर्छ। संसदमा भएका यसका बहसहरू पारदर्शी हुनुपर्छ। एमसीसीका डकुमेन्टहरू जति पनि छन् डकुमेन्टहरू त्यो पारदर्शी हुनुपर्छ। आम जनताले त्यसको सूचना प्राप्त गर्नुपर्छ। यो इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन, स्ट्राटेजी अन्तर्गतको होइन, चीनलाई घेर्ने विषय पनि होइन, जनतालाई त्यो चासो छ। यसलाई राजनीतिकरणतिर नलग्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अहिलेको बेलामा 21औं शताब्दीको लोकतान्त्रिक चीनको चासो चाहिँ छ कि छैन यो विषयमा तपाईलाई के लाग्छ? अहिले चासो बाहिर चाहिँ चासोका केही सङ्केतहरू देखा परेका छन्, तर पनि मलाई लाग्छ यसलाई राजनीतिकरण नेपाल सरकार र नेपालमा भएका दलहरूले गर्नु हुँदैन। किन भन्दाखेरि केही दिन अघि मात्रै सत्तारूढ दलका एक घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीनका एकजना कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखसँग छलफल गर्नुभयो, भर्चुअल छलफल गर्नुभयो। त्यसकारण यो विवाद उता पनि गएर ठोकिएको थियो कि मलाई लाग्छ यसलाई राजनीतिकरणको विषय नबनाएर यसलाई नेपाल सरकारको विषय बनाउनु पर्यो। नेपाल सरकारमा रहेका पार्लिमेन्टमा रहेका दलहरूको विषयवस्तु बनाउनु पर्छ। किनभने हाम्रो देशको एउटा डेमोक्रेसी, एउटा हामी नयाँ परिवर्तन प्राप्त गरेका छौँ, सिस्टममा लिएर जान खोजेका छौँ, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न खोजिराखेका छौँ, मुलुकको अर्थतन्त्र आर्थिक समृद्धिसँग जोडेका छौँ, मुलुकका जनताहरूको जीवन स्तरलाई अभिवृद्धि गराउनेतिर हामी दिगो विकास लक्ष्यतिर पुगेका छौँ र त्यतातिर हामी जान खोजेका छौँ। 2030 सम्म दिगो विकास लक्ष्य प्राप्तिको लागि हामी अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि कायम राख्नुपर्ने हुन्छ। तर यसको लागि मलाई लाग्छ नेपालमा यति धेरै डेमोक्रेटिक प्रोसेसहरू अगाडि बढिसकेको छ, हरेक कुरा पारदर्शी भएको छ। तर यो विषयलाई धेरै राजनीतिकरण गरायौँ भने मलाई लाग्छ मुलुकको डेमोक्रेसीको लागि राजनीतिक असर यो विषयमा पर्दैन, राजनीतिक असर पार्नु हुँदैन र यसको लागि नेपाल सरकार र नेपालमा रहेका दलहरू आफै सचेत हुन जरुरी छ। हस् त, निकै गम्भीर विषयमा निकै गम्भीरताका साथ छलफल गऱ्यौँ। आजको यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनसँग अहिले फेरि एमसीसी यति पेचिलो बनेको छ कि एमसीसीको कारण अहिले बजारमा, सञ्चार माध्यममा र सबैतिर चौतर्फी रूपमा यसको एकतर्फले समर्थन गरेका छन्, अर्कोतर्फले आलोचना गरेका छन्। यो विषय यति किचलिएको छ कि गिजलिएको छ कि अहिले जनता अन्योलमा परेका छन्। यिनै विषयवस्तुमा एमसीसी र एमसीसी कारण स्थानीय तहको निर्वाचन के हुन्छ, यसको अन्योलता देखिएको छ, कसरी सरकारले यसलाई टुङ्ग्याउँछ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुसाल। आजको विषय प्रसङ्ग यति नै। अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।